वेलकम टू यमकेस युट्युब च्यानल। तपाईले यो भिडियोमा आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने भिडियोको लागि प्रोफेसनली तरिकाले अट्र्याक्टिभ किसिमले ल्यापटप अथवा कम्प्युटर बिना नै मोबाइलबाटै थम्बनेल बनाउन सिक्नुहुनेछ। थम्बनेल बनाउने विभिन्न एप्स अथवा एप्लिकेसनहरू हुन्छन्। तीमध्ये म तपाईलाई यो भिडियोमा काइनमास्टरबाट थम्बनेल बनाउन सिकाउने छु। यदि तपाईसँग काइनमास्टर भन्ने एप छैन भने तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ अथवा गुगल अथवा क्रोम ब्राउजरमा गएर नो वाटरमा काइनमास्टर भनेर डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईले काइनमास्टर प्ले स्टोरबाटै इन्स्टल गर्नुहुन्छ भने त्यो काइनमास्टरबाट बनाएको भिडियो अथवा त्यो काइनमास्टरले बनाएको थम्बनेलमा वाटरमार्क आउँछ। त्यसैले तपाईले पनि गुगल अथवा क्रोम ब्राउजरमै गएर काइनमास्टर डाउनलोड गर्नुहोस्। आगामी दिनमा म तपाईलाई काइनमास्टरबाटै प्रोफेसनल तरिकाले अट्र्याक्टिभ किसिमले भिडियो एडिटिङ गर्ने सम्बन्धी भिडियो लिएर आउने छु। त्यस्तै तपाईलाई म आफ्नो भिडियोको लागि आउट्रो पनि बनाउन सिकाउने छु। त्यसैले गर्दा मेरो यमकेस युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्, जसले गर्दा मैले अपलोड गर्ने सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ र मेरो भिडियोहरू छुटाउनु हुने छैन। अब लागौं काइनमास्टरबाट आकर्षक किसिमको थम्बनेल बनाउनतर्फ। आफ्नो मोबाइलमा भएको काइनमास्टरलाई ओपन गर्नुहोस्। तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले प्लस आइकनमा टच गर्नुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ। तपाईले भिन्न किसिमको रेसियोहरू देख्न सक्नुहुन्छ, जस्तै 16:9, 9:16, 1:1। 16:9 रेसियो युट्युबको लागि हो, 9:16 टिकटकको लागि र 1:1 इन्स्टाग्रामको लागि हो। हामीलाई युट्युबको लागि थम्बनेल बनाउनु पर्ने भएको हुनाले 16:9 रेसियो चुज गर्छौं। त्यसैले त्यसलाई टच गर्नुहोस्। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो थम्बनेलको लागि ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। तपाईले डिफल्ट रूपमा रहेको ब्याकग्राउन्ड पनि चुज गर्न सक्नुहुन्छ अथवा तपाईले आफ्नो फाइलमा भएको ब्याकग्राउन्डहरू चुज गर्न सक्नुहुन्छ। म डिफल्ट रूपमा रहेको ब्याकग्राउन्डलाई चुज गर्छु। तपाईले पनि आफ्नो भिडियोको लागि सुहाउँदो ब्याकग्राउन्ड चुज गर्नुहोस्। मैले ब्याकग्राउन्ड चुज गरिसकेँ। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। राइट साइडमा लेयर, रेकर्ड, अडियो, मिडिया जस्तो आइकनहरू, भिन्न आइकनहरू देख्न सक्छौं। लेफ्ट साइडमा भिन्न आइकनहरू छ। म यहाँ तपाईहरुलाई मेरो भिडियोको लागि थम्बनेल बनाएर देखाउँछु। तपाई पनि आफ्नो भिडियोको लागि आकर्षक थम्बनेल बनाउन सिक्नुहोस्। म यहाँ कम्प्युटर वा ल्यापटप बिना नै कसरी आकर्षक थम्बनेल बनाउन सकिन्छ भन्ने भिडियोको लागि थम्बनेल बनाउन गइरहेको छु। तपाईले पनि आफ्नो भिडियोलाई सुहाउँदो खालको थम्बनेल बनाउनुहोस्। यहाँ थम्बनेल बनाउनको लागि हामीलाई लेयरको ब्याकग्राउन्ड अनि त्यसपछि लेयरको आवश्यकता हुन्छ। मिडिया, रेकर्ड र अडियोहरूको खासै आवश्यकता हुँदैन। यो काइनमास्टर भनेको खास गरी भिडियो एडिटिङको लागि बढी युज हुने एप हो। काइनमास्टरबाट हामी आउट्रो, इन्ट्रो हरू पनि बनाउन सक्छौं। त्यसैले गर्दा अब म लेयरमा जान्छु र त्यसपछि लेयरमा गएर लेयरमा टच गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्टमा मिडिया देख्नुहुन्छ, त्यसपछि इफेक्ट, स्टिकर, टेक्स्ट र ह्यान्डराइटिङ देख्न सक्नुहुन्छ। तपाईले मिडियामा टच गर्नुभयो भने तपाईले अर्को ब्याकग्राउन्ड लैजान सक्नुहुन्छ अथवा विभिन्न पिक्चरहरू तपाईलाई आफ्नो ब्याकग्राउन्ड माथि लैजानु पर्ने छ भने तपाईले मिडियामा टच गरेर लैजान सक्नुहुन्छ। पहिला तपाईले आफूलाई आवश्यक पर्ने पिक्चरहरू चुज गर्नुहोस्। त्यसपछि अनि टिक गरेर लैजानुहोस्। मलाई
पिक्चरहरू लैजान आवश्यक नपर्ने भएकोले म चुज गर्दिनँ। त्यसपछि म फेरि लेयरमा जान्छु। त्यसपछि इफेक्टमा देख्न सक्नुहुन्छ तपाईँले आफूले लगेको ब्याकग्राउन्डमा लगेको इफेक्टहरूलाई ब्लुर गर्न सक्नुहुन्छ। म ब्लुर पनि गर्दिनँ। त्यसपछि लेयरमै जानुहोस्। फेरि स्टिकर, तपाईँलाई आफ्नो ब्याकग्राउन्डमाथि स्टिकर लगेर राख्नुपर्छ भने तपाईँले स्टिकरबाट चुज गरेर लैजान सक्नुहुन्छ। मलाई स्टिकर पनि लानु नपर्ने भएको हुनाले म यो पनि चुज गर्दिनँ। त्यसपछि फेरि लेयरमै जानुहोस् र मलाई अब टेक्स्ट लानुपर्ने हुनाले एकछिन पछि म टेक्स्टमा जान्छु। तपाईँलाई पहिला ह्यान्डराइटिङको बारेमा बताउँछु। तपाईँले आफूले लगेको ब्याकग्राउन्डमा केही ह्यान्डराइटिङ लेख्नुपर्ने छ भनेदेखि ह्यान्डराइटिङमा टच गरेर तपाईँले लेख्न सक्नुहुन्छ। विभिन्न अप्सनहरू छ यहाँ, विभिन्न कलरहरूमा लेख्न सक्नुहुन्छ। मलाई यो पनि आवश्यक पर्ने नभएको हुनाले म यो पनि गर्दिनँ। त्यस्तै तपाईँले यहाँ रातो, आफ्नो ब्याकग्राउन्डको ठिक मुनि रातो धर्सा देख्न सक्नुहुन्छ। त्यसलाई प्लेट भनिन्छ र राइट साइडपट्टि अनि विभिन्न लेयरहरू देख्नु भएको छ, त्यसलाई हामी टाइमलाइन भन्छौँ। अब मलाई लेयरको टेक्स्टको आवश्यकता पर्ने भएको हुनाले म टेक्स्टमा जान्छु र म टाइपिङ गर्छु। त्यसपछि ठिक गरेर म आफ्नो ब्याकग्राउन्डमा लैजान्छु र यसरी ड्र्याग गरेर तलमाथि लैजान सक्नुहुन्छ। तपाईँले यसरी घुमाउन पनि सक्नुहुन्छ। त्यसपछि म ड्र्याग गरेर लैजान्छु। त्यसपछि म हल्का बढाउँछु, यसरी बढाउनु घटाउन सक्नुहुन्छ। त्यसपछि गर्छु। त्यसपछि हामीलाई यो एनिमेसनहरूको अहिले आवश्यकता पर्दैन, यो भिडियो एडिटिङको लागि मात्र आवश्यक पर्ने हुन्छ। त्यसपछि म ब्याकग्राउन्ड माथि लगेको टेक्स्टलाई कलर, स्याडो अथवा तपाईँले ग्लो दिन सक्नुहुन्छ, ब्याकग्राउन्ड कलर दिन सक्नुहुन्छ। म ब्याकग्राउन्ड कलर पनि दिन, तपाईँलाई दिनु मन छ भने तपाईँले दिन सक्नुहुन्छ। म आउटलाइन कलर मात्र दिन्छु। त्यसपछि यस्तो गर्नुहोस्। इनेबल गरिसकेपछि टच गरेर तपाईँ मनपर्ने कलर चुज गर्नुहोस्। त्यसपछि टिक गर्ने हुन्छ। फेरि मलाई अर्को टेक्स्ट ल्याउन आवश्यक पर्ने भएको हुनाले फेरि लेयरमा जान्छु र टेक्स्टमा जान्छु। ओके गर्छु। त्यसपछि फेरि यसरी बढाएर ठ्याक्कै आफूलाई चाहिने ठाउँमा सेट गर्छु। त्यसपछि म फेरि कलर दिन्छु, यसलाई आउटलाइनमा गएर
फेरि अघि जस्तो सेम कलर त्यसलाई म्याच हुने नै कलर दिन्छु र फेरि टिक गर्छु। फेरि मलाई अझै फेरि टिक गर्नुहोस्। त्यसपछि फेरि अर्को लेयरको आवश्यकता परेको हुनाले म फेरि लेयरमा जान्छु र टेक्स्टमा फेरि जान्छु। ओके, सरी, मैले थम्बनेल लागि थम्बनेल बनाउन सिकौँ भनेर चाहिँ टेक्स्ट ल्याउनु मिस्टेक भएछ। फेरि म यसलाई डिलिट गर्छु र फेरि गएर लिएर आउँछु। टेक्स्टमा गएर बिए बना ओके गरेर म ठ्याक्क पनि मिलाएर फेरि यसलाई पनि आउटलाइन कलर दिन्छु सेम। ओके, मलाई फेरि अर्को लेयरको पनि आवश्यक परेको हुनाले म फेरि अर्को लेयरको आवश्यकता परेको हुनाले म फेरि लेयरमा जान्छु। टेक्स्टको लेयर टेक्स्ट ल्याउनु पर्ने हुनाले हाउ टु मेक ओके, त्यसपछि ड्र्याग गरेर हल्का तल ल्याएर सेट गर्छु र यसरी बढाउँछु। त्यसपछि यसलाई पनि अर्को हल्का यस्तो हल्का घटाउँछु, बढी भयो। त्यसपछि यसलाई कलर दिन्छु। तपाईले स्याडो पनि दिन सक्नुहुन्छ है, फेरि ग्लो गर्न सक्नुहुन्छ। म आउटलाइन मात्र दिन्छु। त्यसपछि इनेबल गरेर म यसलाई अर्को कलर दिन्छु। ओके, त्यसपछि राइट बटनमा टिक गर्छु आइकनमा। तपाईले यसरी कलरहरू बढ्दै गइरहेको देख्न सक्नुहुन्छ। तपाईको यदि कलरहरू धेरै हुँदै गयो, तपाईलाई आफ्नो आफ्नो चाहिँ लेयरहरू धेरै भयो, तपाईलाई हेर्न गाह्रो भयो भने तपाईले आफ्नो लेफ्ट साइडपट्टिको सेकेन्ड लास्ट आइकनमा टच गर्नुभयो भने तपाईले सम्पूर्ण लेयरहरू एकैसाथ देख्न सक्नुहुन्छ। फेरि पहिलेकै अवस्थामा फर्किन त्यही आइकनलाई टच गर्नुहोस्। त्यसपछि मलाई लास्ट अर्को टेक्स्ट लेयरको आवश्यकता परेको हुनाले फेरि म लेयर आइकनमा टच गरेर फेरि टेक्स्टमा जान्छु र त्यसपछि मेरो च्यानलको नाम लेख्छु MKS युट्युब च्यानल। ओके, त्यसपछि लास्टमा आफूलाई म्याच हुने गरी राख्छु। त्यसपछि यसलाई पनि म कलर दिन्छु, इनेबल गर्छु। त्यसपछि टच गरेर र म यसलाई रेड कलर दिन्छु, राइट आइकनमा टच गर्छु र फेरि उता राइट आइकनमा टच गर्नुहोस्। त्यसपछि मेरो युट्युब भिडियोको लागि थम्बनेल रेडी भइसकेको छ। तपाईले पनि यसरी नै आफ्नो भिडियो अनुसारको थम्बनेल बनाउन सक्नुहुन्छ र यसरी थम्बनेल बनाइसकेपछि तपाईले राइट साइडपट्टि क्याप्चरको आइकन देख्नुहुन्छ। त्यो आइकनलाई टच गर्नुहोस्। त्यसपछि क्याप्चर एन्ड सेभमा टच गर्नुहोस्। तपाईको त्यो सेभ हुन्छ, तपाईको थम्बनेल सेभ हुन्छ तपाईको फाइलमा गएर। यसरी तपाईले चाहिँ आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ।